Hi guys, welcome back to my YouTube channel. If you're new here, it's me Vana. फेरि पनि तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि सो यो भ्लग चाहिँ मैले विकली भ्लग गर्दैछु अनि लाइक यो चाहिँ मेरो विकली भ्लग चाहिँ मेरो च्यानलमा आई थिङ्क सेकेन्ड टाइम समथिङ त्यस्तै सेकेन्ड टाइम होला। मैले फर्स्ट एउटा बनाएको थिएँ पहिला अनि सो अनि आजभोलि त्यसरी म एभ्रिडे भ्लग गर्न पाइरहेको छैन नि त। सो सोचेँ कि विकली भ्लग हालौँ भनेर। अनि सो त्यही भएर म बिहानै उठेको आज चाहिँ, किनभने अलिकति काम थियो बिहानै। सो मैले अघि कफी बनाइसकेँ अनि मलाई चाहिँ बिहान उठ्ने बित्तिकै कफी चाहिँ मलाई चाहिन्छ है। अनि यति धेरै कफी खान्छु, मैले यति धेरै कफी खान्छु, कुरै छोडिदिनु। अनि त्यही हो। अनि ब्याङ्कको भ्लग चाहिँ सबैजनालाई माया गरिदिनु भएको थियो। अनि सो आजभोलि त्यस्तो भ्युज आउँदैन कि मेरो भ्लगमा। अनि सो त्यही भएर मलाई त्यस्तो खासै भ्लग गर्ने इन्ट्रेस्टै लाग्दैन, तर पनि मैले भ्लग गर्ने चाहिँ छोड्दिनँ। सो त्यही हो। अनि बिहान भनेको काम चाहिँ उठ्ने बित्तिकै भनेको चाहिँ मेरो ब्रान्डको अर्डर्सहरू लिएको अर्डर्सहरू चाहिँ प्याकिङ गर्ने अनि कसको अर्डर चाहिँ कहाँ कहाँ पठाउने त्यो हो। अनि अब चाहिँ म यहाँ अर्डरहरू हेर्दैछु अनि त्यसपछि म प्याकिङ गर्छु। अनि त्यो प्याकिङ गरेपछि चाहिँ अनि लाइक कुरियर कम्पनीको मान्छे आउनुहुन्छ अनि त्यो सामान लिएर जानुहुन्छ। अनि त्यसपछि चाहिँ म रेस्टुरेन्ट जान्छु। सो त्यही हो। अनि अरू त के भन्नु। अनि सो भिडियो लास्टसम्म हेर्नु होला। मैले कतिसम्म भिडियो गर्छु आई डोन्ट नो, के भिडियो गर्छु भनेर पनि थाहा छैन है। अनि आज चाहिँ 19 तारिक हो, 19 तारिक हो है, सेप्टेम्बर 19 हो। अनि सो त्यही हो। अब कहिलेसम्म भ्लग गर्छु अनि म कहिले भ्लग पोस्ट गर्छु थाहा छैन। सो त्यही हो। अनि भिडियो इनसम्म हेर्नु होला। सो बाई। सो म चाहिँ अहिले ब्रान्डको प्याकेजिङको लागि म यहाँ केटाको स्टोरमा छु। अनि यो चाहिँ लाइक हुन्छ नि मेरो घरमै मैले चाहिँ एउटा रुममा चाहिँ सामानहरू स्टोर गर्नको लागि ठाउँ बनाएको छु, किनभने म एक्लै बस्छु नि त। अनि मलाई यो रुम त्यति धेरै खासै युज हुँदैन क्या। सो त्यही भएर अनि केटा ब्रान्डको बारेमा जसलाई थाहा छैन भने चाहिँ गएर केटा ब्रान्डलाई फलो गर्नु होला। मैले केटा ब्रान्डको चाहिँ साइडमा इन्स्टा पेज राखिदिएको छु, गएर फलो गर्न सक्नुहुन्छ। अनि केटा चाहिँ मेरो आफ्नै क्लोथिङ ब्रान्ड हो जुनमा चाहिँ हामीले चाहिँ सर्टहरू, पोलो सर्ट अनि टी सर्टहरू निकालेको छौँ। अनि सुन अब चाहिँ विन्टरको कलेक्सनहरू पनि निक्लिँदैछ। सो त्यसको लागि चाहिँ स्टे ट्युन है। सो त्यही हो। अब ढिला नगरिकन चाहिँ म प्याकेजिङ गर्छु, किनभने कुरियर कम्पनीबाट मलाई फोन आइसकेछ, दाइ अन द वे हुनुहुन्छ अरे। सो त्यही हो। अब एकछिनमा भेटौँला गाइस, बाई। थ्याङ्क यू दाइ। रेडी। अनि म चाहिँ अब रेस्टुरेन्ट जानलाई रेडी भइसकेँ। अनि मैले मेकअप सेकअप पनि गरिसकेँ। आज मेकअप कस्तो अलि अर्कै भयो जस्तो लागिरहेको छ, किनभने हिजो राम्रोसँग निन्द्रा पुगेको छैन। सो त्यही भएर फेस अलिक डल जस्तो फिल भइरहेको। सो त्यही हो। अब रेस्टुरेन्ट जाऊँ, मलाई एकदमै लेट भइसक्यो आज रेस्टुरेन्ट जानको लागि। सो सी यू देयर गाइज। म चाहिँ रेस्टुरेन्ट आइपुगेर पनि अहिले चाहिँ म आइस कफी खाँदै हो, आइस अमेरिकानो। अनि लाइक अघि पनि बिहान पनि मैले घरमा कफी नै खाएको, तर पनि गर्मी छ नि त। सो त्यही भएर कफी खाँदैछु। अनि अरू त के भन्ने, हल्का हल्का गर्मी छ। अघि चाहिँ है पानी पर्ला जस्तो लागिरहेको थियो, तर धुम्म चाहिँ गरिरहेको छ। आई थिङ्क मेबी पछि चाहिँ पानी पर्न पनि सक्छ। अनि त्यही हो। अहिले चाहिँ म आफ्नो कफी इन्जोय गर्दैछु। अनि आई होप तपाईँहरू पनि भ्लग हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला। अनि भ्लग चाहिँ इनसम्म नै हेर्नु होला। अनि यो भ्लग चाहिँ विकली भ्लग हो। सो त्यही हो। कफी खाएर भइसक्यो। अनि अब चाहिँ मैले खाना लागेको। अनि मलाई चाहिँ नानीले खाना लिएर आउँदैछ। अनि पानी पर्ला जस्तो भयो। अब धुम्म भयो आज पुरा वेदर नै। अहिले चाहिँ कस्तो राम्रो देखिरहेको फेरि यहाँ चाहिँ, तर वेदर चाहिँ राम्रो चाहिँ छैन आज। खाना आइसकेको छ। आज चाहिँ तरकारीमा मैले काउली र आलु बनाएर रहेछ, पापड, सलाद, अचार। अब चाहिँ म खाना खान्छु।
इज द अनदर डे अनि तपाईँहरूलाई स्वागत छ मेरो विकली ब्लगमा। सो आज चाहिँ म मेरो यो बेडरुमको यो पार्ट चाहिँ सफा गर्न आँटेको, किनभने एकदमै मेस्टअप भएको छ अनि यस्तो धुलै धुलो भएको छ क्या। सो त्यही भएर सफा गर्न लागेको। सो क्विक म सफा गर्छु अनि त्यसपछि चाहिँ म भात खानालाई चाहिँ रेस्टुरेन्ट जान्छु होला किनभने मैले घरमा आज खाना बनाएको छैन। अनि अलमोस्ट कति बज्यो भनेपछि 2:30 भइसक्यो होइन। बिहान मैले उठेर ब्ल्याक टी र अनि बिस्किट मात्रै खाएको थिएँ। अनि फेरि आज थर्सडे हो नि त, अनि सो त्यही भएर पनि खासै छिटो रेस्टुरेन्ट जानु पनि मन लागेन। खासै रेस्टुरेन्टमा त्यति धेरै बस्दैन, इभिनिङमा मात्रै हो। सो अब धेरै हल्ला नगरेर चाहिँ म यसो यो क्लिन गर्छु। पुरा यहाँ मेरो यो सब सेक्टर मेस्टअप भएको छ कि, अनि सो त्यही भएर यहाँ पनि यस्तो टक्क सफा गर्छु। सो त्यही हो। सबै क्लिन गरेर भइसक्यो। अनि मैले चाहिँ पहिला चाहिँ यो ऱ्याक चाहिँ यता थियो, अनि फेरि मैले चाहिँ अहिले यता सिफ्ट गरेँ। अनि सो त्यही हो, क्युट देखेछ अहिले चाहिँ। अनि यता चाहिँ छ मेरो बेड, अनि मिरर पनि आज सफा गरेको, राम्रो देखेछ। अनि एउटा यहाँ प्लान्ट थियो है, त्यो प्लान्ट अस्ति के भएर आफै मरेछ भने। चाहिँ एउटा प्याकेज आएको थियो, मैले चाहिँ ज्वेलरी मगाएको थिएँ यो अनलाइनदेखि। सो भर्खर रिसिभ गरेको छु। अनि म चाहिँ यो अनबक्सिङ भिडियो चाहिँ घर पुगेर हाल्छु। यहाँ मेरो भाइ आएको रे नि, हेयर कट गरेर यता त्यो हेर्नु सन्चै हेर्न हिरो ओहो ह्यान्सी देख्यो नि त, दामी देख्यो साँच्चै किन पारा हो क्या। अनि अर्को यहाँ ह्यान्डसमले पनि हेयर कट गरेर आउनु भएछ हाम्रो सुनिल, राम्रो देख्यो हो। दुवैजना दुइटै भाइहरू ह्यान्डसम देख्यो। नन भेज प्ल्याटर आइसकेछ। अनि यो चाहिँ हाम्रो रेस्टुरेन्टको एकदमै फेमस डिस हो। सो सो क्युट, भोक लाग्यो भाइ स्न्याप हाल्नु आएको रे, हान्नु त। सो आइ एम ब्याक होम। अनि अब चाहिँ म आफ्नो स्किन केयर गर्दैछु, किनभने अब त्योसँग रेस्टुरेन्ट जाँदा मेकअप गरेको अनि दिनभरि यताउति हिँडेको। सो त्यही भएर मैले चाहिँ फर्स्टमा चाहिँ यो मेकअप रिमुभरले क्लिन गर्छु फेस, अनि त्यसपछि किनभने मस्कारा लगाएको हुन्छ नि त। सो त्यही भएर यति धेरै लाइक बाइकमा हिँड्दा यति धेरै फोहोर हुन्छ अनि स्किन पनि यति धेरै ड्यामेज भएको छ। अनि अस्ति चाहिँ ब्याङ्ककमा म एकदम धेरै घाममा हिँडेको भएर पुरा काली भएको छ म। अनि कतिजनाले चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ कि तपाईँको ल्यासेस हाल्नुभएको भनेर, बट यो मेरो ल्यासेस चाहिँ रियल नै हो। अनि पहिला चाहिँ झन् कति राम्रो थियो, बट अहिले चाहिँ लाइक झर्दा झर्दा कम भइसकेको छ। अनि त्यसपछि चाहिँ म फेस वास गर्छु। अनि मैले चाहिँ फेस वास चाहिँ हाडे लाभोको फेस वास युज गर्छु, एकदमै राम्रो छ है। मेरो चाहिँ ड्राई स्किन छ नि त, अनि यो फेस वास चाहिँ ड्राई र के अरे ओइली स्किनको लागि पाउँछ। अनि एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लाग्छ। अनि म यस्तो गरेर हल्का चटक गरेर फेस वास गर्छु। अनि त्यसपछि चाहिँ मेरो स्किन केयर सक्यो। म त्यस्तो हुन्छ नि लाइक के भन्छ स्क्रब गर्ने त्यस्तो चाहिँ गर्दिनँ, किनभने टाइम पनि भ्याउँदैन है। मेरो फेस वास गरेर सबै सक्यो अनि म चाहिँ रुममा आएर टवेलले हल्का क्लिन गर्दैछु। अनि त्यसपछि म चाहिँ सेरम लाउँछु। अनि यो सेरम पनि एकदम राम्रो छ, यो चाहिँ जापानिज हो। मलाई नाम चाहिँ एक्ज्याक्ट अहिले चाहिँ मलाई आएन, किनभने मैले अहिले चाहिँ भोइस ओभर गरिरहेको छु नि त। सो त्यही भएर मैले चाहिँ सेरम मात्रै लगाएर सुत्छ राति सुत्दाखेरि चाहिँ। अनि सेरम लगाएँ मैले चाहिँ अहिले। एकदम थाकेर होला है, कस्तो त्यो फेस नै कस्तो डल देखिरहेछ। अनि अब चाहिँ लिप केयरको पालो आयो। अनि लिप केयरमा चाहिँ मैले लिप बाम मात्रै लगाउँछु। अनि त्यसपछि मेरो स्किन केयर सक्यो। यति नै हो मेरो स्किन केयर, अरू त के भन्ने।
दिस इज द अनदर डे अनि अनि मेरो बिहान उठ्ने बित्तिकै काम सुरु हुन थालिसक्यो अनि मैले चाहिँ फेस नदेखाएको किनभने म भर्खर उठेको अनि आज उठ्ने बित्तिकै चाहिँ म आज प्याकिङ गर्दैछु बिकज कुरियर कम्पनीको दाइ निस्किसक्नु भयो अरे कुरियर कम्पनीदेखि सो त्यही भएर अब प्याकिङ गरौँ आज चाहिँ त्यही 6-7वटा छ प्याकेजिङहरू गर्नुपर्ने सो अनि यस्तो बटर पेपर हुन्छ अनि यसमा चाहिँ हामीले यस्तो बनाएको छ स्ट्याम्प बनाएको छ अनि यो चाहिँ यस्तो गरेर हाल्यो भने चाहिँ केटा बस्छ लोगो बस्छ नि त यसरी यसरी हान्छ हामीले चाहिँ सो त्यही हो अब चाहिँ म प्याकिङ गर्छु अनि एकछिनमा गरौँ न गाइस बा प्याकेजिङ गरेर भ्याइसकेँ मर्निङ ड्युटी कम्प्लिट भयो अनि आज चाहिँ मैले हल्का यो स्टोर रुमको थोरै यो नयाँ ब्यागहरू अर्डर गरेको यो ब्यागहरू आएको छ अनि योहरू चाहिँ हल्का मिलाउनु पर्ने छ सो अब एकछिनमा दाइ आउनुहुन्छ यो रिसिभ गर्नको लागि सो त्यही हो अनि आजको अर्डर चाहिँ 4वटा रहेछ अनि 2जना कस्टमरले चाहिँ पेमेन्ट गर्नुभएको थिएन आउट अफ भ्यालीको सो त्यही भएर चाहिँ मैले आउट अफ भ्यालीको चाहिँ हामीले सिओडी गर्दैन सो त्यही भएर मैले पठाएन अनि प्रायः जस्तो हाम्रो पोखरा भैयातिरको कस्टमर धेरै हुनुहुन्छ सो थ्याङ्क यू सो मच सो म चाहिँ आज चाहिँ स्टोर रुम सफा गर्न लाग्यो किनभने एकदमै धेरै नै मेस्टअप भएको छ है सब सामानहरू यताउता भएर स्टोर रुम पनि क्लिन गरिसकेँ अनि यो चाहिँ हाम्रो नयाँ ड्रप आएको सर्ट हो अनि नयाँ कलेक्सनमा आएको यो सर्ट हो यो चाहिँ ट्यानी टप हो जम्मा 2टा पिस मात्रै बाँकी छ अनि यो चाहिँ हाम्रो लाइट ग्रिन र अनि ग्रे कलरमा आएको छ यस्तो कलरमा यो कलरमा आएको थियो अनि अब चाहिँ धेरै पिसेस छैन अब एलको 80 कतिवटा 2टा 3टा 4टा 5वटा साइज छ अनि त्यसपछि यो एक्सेलको होला होइन यो पनि एल रहेछ अलिअलि भनौँ न 10 पिस जति एल बाँकी छ अनि यति नै हो अनि अरू चाहिँ यो चाहिँ हाम्रो रेगुलर गइराख्ने सामान हो अनि यो चाहिँ लाइक गइरहेको छ यो सर्ट बटनवाला सर्ट हो अनि यो 2टा पिसेस चाहिँ ड्यामेज भएको अनि योहरू चाहिँ हाम्रो सबै स्याम्पलहरू बनाउँछ हामीले प्रोडक्ट्सहरू निकाल्नुभन्दा अगाडि त्यसको स्याम्पल पिसेसहरू अनि यो चाहिँ हाम्रो ज्याकेट हो जुन ज्याकेट चाहिँ हामीले कलेक्सनमा निकाल्न पाएनौँ र अनि यो ज्याकेट पनि सेम नै हो यो ज्याकेट पुरै यो पनि हाम्रो सेम ज्याकेट नै हो जुन ज्याकेट चाहिँ हामीले निकालेनौँ अनि यो सर्ट पनि कलेक्सनमा निकाल्ने भनेर हामीले स्याम्पल बनायौँ बट यो पनि हामीले निकालेनौँ सम रिजन्सले गर्दाखेरि अनि हामीलाई चाहिँ पहिला आफूलाई चित्त बुझ्यो भने मात्रै हामीले प्रोडक्ट गर्छौँ क्या सामानहरूको अनि यता चाहिँ हामीहरूको यो चाहिँ ड्यामेज भएको पिस हो जुन चाहिँ यतिकै झुन्डाइरहेको छु मैले अनि यो चाहिँ अस्ति एकजना कस्टमरले रिटर्न पठाउनु जसले चाहिँ उहाँले चाहिँ युज गर्नुभएको रहेछ अनि पर्फ्युम स्मेल आएको थियो कि यसमा सो त्यही भएर यो चाहिँ हामीले यतिकै झुन्डाइरह अनि यो चाहिँ एकजना दाइको ज्याकेट हो जुन चाहिँ यहीँ छोडेर हिँड्नुभएछ त्यही हो अनि आज चाहिँ एकदमै मजाले घाम लाग्यो बाहिर चाहिँ सो त्यही हो अब स्टोर रुमको पर्दाहरू बन्द गरिदिउँ अनि जम सलुन डे आइपुग्यौँ आज चाहिँ एकदमै प्याक रहेछ सो ह्याप्पी बर्थडे माया लभ यु टु वेलकम ल काटौँ छ अनि यहाँ चाहिँ सबैजनाले खाँदै हुनुहुन्छ बर्थडे गर्ल सो अब चाहिँ हामी फुड खान्छौँ
अनि त्यसपछि भेटौँला गाइज बाई। बर्थडे प्रोग्राम भइसक्यो अब चाहिँ म निस्किन लागेको यहाँदेखि सो सी यू माई नेक्स्ट भिडियो बाई बाई। मेरो चाहिँ हिजो प्याकेजहरू आएको थियो यो दिगो नेपालदेखि अनि त्यसपछि अनि यो ज्वेलरीदेखि हिजै आएको अनि आज चाहिँ म यसको अनबक्सिङ भिडियो बनाउँछु सो स्टे ट्युन। अब यो अनबक्सिङ गर्न आँटेको अनि अनबक्सिङ भिडियो पनि सुट गर्दैछु म अनि दिस इज माई सेटअप यस्तो बनाएको छु मैले चाहिँ सेटअप यहाँनिर सो त्यही भएर म यहाँ टक्क अनबक्सिङ गर्छु सो वाच इट है त गाइज। प्याकेजिङ अनबक्सिङ गर्ने पालो चाहिँ दिगो नेपालको हो सो अब चाहिँ म यो प्याकेजिङ अन गर्छु। You know.